ओके ल हेर है स्याके भन्यो वाइ डिड नट द यङ वुमन द यङ वुमन भनेको को हो पहिला त्यो बुझ्ने त्यो वेस्टर्न सोसाइटीको खासमा है वेस्टर्न सोसाइटीको राइटरको त स्टुडेन्ट हो हैन युनिभर्सिटी ग्रेजुएट अनि यो अहिलेसम्म आइरहेको छ मेरो ओके युनिभर्सिटी ग्रेजुएट अनि त्यसले युनिभर्सिटीको ग्रेजुएसन हुँदा हुँदै पनि जुन ट्रेडिसन आउटडेटेड कल्चर थियो नि इस्टको त्यसलाई उसले च्यालेन्ज किन गर्न सकेन भनेर भनिरहेको छ कि किन गर्न सकेन त्यो भनिरहेको छ त उसले कस्तो ट्रेडिसनल आउटडेटेड कल्चर थियो जसलाई उसले के भन्छ त्यो च्यालेन्ज गर्न सकेको छैन त्यो कुरा सम्झायो उसले के गरेको थियो जुन कल्चर थियो नि आउटडेटेड त्यो सुपरस्टिसन्सहरू बिलिफ सिस्टमहरू जसमा के भनिएको थियो द्याट अ मदर should not see the clothes of her baby before the baby was born है बच्चा जन्मिनु भन्दा अगाडि त्यसको बच्चा हेर्नु के कपडा हेर्नु हुँदैन त्यो जुन ट्याबुसहरू थियो त्यस्तो सुपरस्टिशियस बिलिफहरू थियो त्यसलाई उले च्यालेन्ज गर्न सकेन के त्यसलाई इग्नोर गर्न सकेन किन त यसको सिम्पल रिजन छ बिकज सी वाज scared of facing something wrong as she was not supported by anyone in her family or community. ठीक ल यहाँ भन्यो है मतलब हेर यसमा क्लियर के गर्नुपर्ने तिमीहरूले एक त त्यो यङ वुमन वेस्टर्न कम्युनिटीको थियो है अर्को कुरा त्यो युनिभर्सिटी ग्रेजुएसन गरेको थियो भनेपछि त्यो पढे लेखेको थियो सो पढे लेखेको भएर पनि यङ वुमन त्यो भएर पनि वेस्टर्न कम्युनिटीको भएर पनि उले ट्रेडिसनल कल्चरलाई उले के गरेन च्यालेन्ज गर्न सकेन जबकि त्यो च्यालेन्ज गर्न सक्थ्यो तर त्यो च्यालेन्ज गर्न नसक्नु पछाडि रिजन के भयो त्यसले त्यसलाई डर थियो कि मैले पछि गएर कुनै ट्रबल फेस गर्नुपर्छ होला है एन्ड व्हेन सी वाज स्केयर्ड अफ इट सी कुड नट च्यालेन्ज इट अब त्यसलाई त्यो डर पस्यो किन जुन इस्टर्न कम्युनिटी यसमा राइटरले त्यो पनि फोकस गर्दैछ इस्टर्न कम्युनिटीको वुमेनलाई त्यो डर हुँदैन जबकि त्यो पढे लेखेको छैन दे आर ट्रेडिसनल कन्भेन्सनल सोसाइटीमा बसेको छ तिनीहरूले त्यो डर हुँदैन तर यो युनिभर्सिटी ग्रेजुएसन भए पनि किन डर भयो त त्यहाँ यो क्वेशनले त्यहाँ फोकस गर्दैछ युनिभर्सिटी ग्रेजुएसन भएर पनि त्यसलाई किन त्यो डर भएको होला किनभने ट्रेडिसनल सोसाइटीमा चाहिँ के छ इस्टर्न सोसाइटीमा के छ द प्रेग्नेन्ट वुमन गेट्स सपोर्ट फ्रम हर फ्यामिली मेम्बर्स हर रिलेटिभ्स हर कम्युनिटिज आफ्नो कम्युनिटिजबाट फ्यामिलीबाट सोसाइटीबाट के हुन्छ सपोर्ट पाएको हुन्छ सो वाइ she is confident about all those taboos and superstitions त्यसको बारेमा कन्फिडेन्स हुन्छ है त्यो बेला डर हुँदैन तर यहाँनिर यो वेस्टर्नको भएर पनि यो डरायो उले च्यालेन्ज गर्न सकेन किनभने उले सपोर्ट पाएको थिएन अर्को यसमा क्वेशन एड गरिदियो was she superstitious herself त्यो सुपरस्टिशियस थियो नो she was not superstitious anymore त्यो सुपरस्टिशियस थिएन she was just scared of her pregnancy उ आफ्नो प्रेग्नेन्सी को देखि के थियो डराएको मात्रै थियो that's why she was making notes of each and every moments in her pregnancy period है अब यसको म आन्सर बरु लेखिदिरा छु है सर्ट आन्सर लेखिदिरा छु यसलाई त लेख्न सक्छौ the young woman could not challenge the traditional. Excuse me, sir. Hazur. Can you explain one time? More I can't understand anything. Sir. Okay. The young woman could not challenge the traditional, outdated culture of East. गर्न सकेन because she was scared of
the negative consequences that might happen in her life when she would beget the child. Yes, no. You answer. Right? You're complete works, right? Simply. The young woman could not challenge the traditional outdated culture of East. The young woman le, the young woman le East को traditional culture like challenge गर्न सकेन किन because she was scared of the negative consequences किनभने त्यो नकारात्मक परिणामहरुदेखि डराएको थियो कुन नकारात्मक परिणाम that might happen in her life when she would beget the child बच्चा जन्माउने बेलामा उसको जीवनमा हुन सक्ने खालको नेगेटिभ परिणामहरुदेखि त्यो डराएको थियो त्यही भएर च्यालेन्ज गर्न सकेन अब त्यो डराएको किन थियो unlike the eastern where is my markers ink मेरो मार्करको ink अलि कम भयो जस्तो छ के let me find it out okay अलि डिस्टर्ब जस्तो छ के म मार्करको ink अलि भर्छु इन्कै छैन जस्तो लाग्यो त्यसमा मधुरो देख्दै रे यो क्वेशन सजिलो छ हो सर हो ओके हुन्छ होला अब यहाँदेखि लेख्न हुन्छ नि unlike the eastern woman she did not get support from the family members. She was handling her pregnancy alone. किन त्यस्तो डराएको थियो किनभने अनलाइक द ईस्टर्न वुमन अनलाइक द ईस्टर्न वुमन को मतलब हुन्छ ईस्टर्न वुमन जस्तो उसको भएन है she did not get support from the family members बाट उसलाई सपोर्ट हेल्प पाएन है त्यो आफ्नो प्रेग्नेन्सीलाई के थियो एक्लै ह्यान्डल गरिरहेको थियो अनि एक्लै ह्यान्डल गरिरहेको बेला के भयो त त्यसलाई डर भयो अनि डरले गर्दा उले च्यालेन्ज गर्न सकेन है त डरले च्यालेन्ज गर्न सकेन त्यही भएर त्यो भयो though she was a graduate she feared the superstitious belief she was though she was graduate थियो तर पनि त्यो superstitious belief उलाई के भयो डर लाग्यो as she was alone एक्लै थियो त्यही भएर है जस्तै for example she was scared and worried about the clothes for her baby right for her baby आफ्नो बच्चाको लागि जुन त्यो कपडा उलाई चाहिएको थियो त्यसको लागि त्यो डराएको पनि थियो र चिन्तित पनि थियो है अब यसमा तिमी डिटेलमा झन् लेख्न हुन्छ तल मैले लेख्न मिलिरहेको छैन है त्यो लेख्ने अर्को त्यहाँ भन्छ was she superstitious herself no she was not superstitious
सुपरस्टिशियस चाहिँ थिएन, सुपरस्टिशियस थिएन, सी वाज ओन्ली स्केयर्ड, यस्तो लेख्दा हुन्छ। आन्सर यसरी लेखे पनि भइहाल्छ। यो 3 मार्क्सको क्वेशन हैन? हो सर। ए यति सर त्यो नेगेटिभ देखि तपाईले यता के लेख्नु भएको? यहाँ देखि कन्सिक्वेन्सेस हो बाबु। कस्तो क्लियरै छैन त। किन छैन? म मेटेर लेख्नु क्या हो। क्लियरै आइरहेको छैन। क्लियर आएको छैन? छैन सर। क्वेशन त मेट्दा हुन्छ नि हैन? हुन्छ सर। सर देखिरहेछ त क्लियर। देखिरहेको? यस सर। यसो गर्नु त, स्क्रिनशट गर्नु, पछि पेपरमा सार्नु, अनि पेपरमा सारेर यसलाई के गर्नु, तिमी त्यो ग्रुपमा शेयर गरिदिनु, सबैजनाले त्यहाँबाट सारिहाल्छ, हुन्छ नि त? ए क्वेशन कहाँ छ? क्वेशन त मेटिदिनु भयो। ए क्वेशन म लेखिदिरहेको छु नि त। वाइ क्वेशन मैले स्क्रिनशट गरेको छु। सबै छ। सर क्वेसन नै बुझेको छैन म त सर। युनिभर्सिटी graduation challenge the traditional outdated culture of East was superstitious herself. क्वेसनै बुझेको छैन, सिधा कुरा है। यहाँ के भन्यो, वाइ डिड नट द यङ वुमन, त्यो यङ वुमन भनेको को हो? त्यो राइटरले जुन आफ्नो स्टुडेन्टको बारेमा भन्छ त्यसको, द यङ वुमन विथ युनिभर्सिटी ग्रेजुएसन, यो भन्नुको भनेको त्यो यङ वुमन पढे लेखेको थियो, युनिभर्सिटी ग्रेजुएट थियो। सो पढे लेखेको थियो भनेपछि के हुनु पर्यो? सी मस्ट बी कन्सियस अफ दैट सुपरस्टिशन। त्यो सुपरस्टिशनहरुको बारेमा के हुन्छ? कन्सियस हुनु पर्ने हो खासमा। तर त्यो पढे लेखेको भएर पनि ईस्ट कम्युनिटीको, ईस्ट कल्चरको जुन ट्रेडिसनल आउटडेटेड कल्चर थियो, त्यो कुरालाई त्यसले च्यालेन्ज गर्न सकेन। भन्नुको मतलब त्यसले एक्सेप्ट गरेको थियो, त्यो डराएको थियो। किन भन्दा किन डराएको थियो? त्यही आन्सर लेख्नु छ। र त्यही मैले आन्सर लेखे, उले च्यालेन्ज गर्न सकेन किनभने उलाई कुनै नेगेटिभ कुरा हुन सक्छ भनेर डर थियो। नेगेटिभ कुरा उसको लाइफमा बच्चा जन्मनुमा केही नेगेटिभ हुन सक्छ भनेर डर थियो। अब त्यो डर किन भयो? किनभने उलाई आफ्नो फ्यामिलीहरुको सपोर्ट पाएको थिएन। उ एक्लै आफ्नो प्रेग्नेन्सीलाई ह्यान्डल गरिरहेको थियो। उ पढे लेखेको भए पनि उलाई सुपरस्टिशियस बिलिफको डर थियो किनभने एक्लै थियो। अब भन्छ वाज शी सुपरस्टिशियस हरसेल्फ? सुपरस्टिशियस हो त होइन? नो, शी वाज नट सुपरस्टिशियस। त सुपरस्टिशियस होइन, त्यो पढे लेखेको छ, तर खाली के छ, डरले यस्तो मानेको छ। यो त मैले हिजो पढाउने बेलामा भनेको हो त ठ्याक्कै। अरु क्वेशन केही छ भन त? अरु क्वेशन केही? अरु त पढाउँदै फेरि भन्नुभएको प्राय। के भन्नु सर यो लास्ट सेल्फ हो? यो पढाउने बेला मैले एक्सप्लेन गरेको थिए के भनेको बाबु लास्ट? सर यो लास्ट एक्सप्लेन भयो हजुरले? कुन लास्ट भनेको? माथि क्वेशनको लास्टमा, क्वेशन माथि हजुर यता लास्ट छ। त्यसको आन्सर यहाँ छ, नो शी वाज नट सुपरस्टिशियस। हजुर सर यो लास्टको चाहिँ आउटपुट लेख्नु हजुरले? मैले पुरै बुझिन बाबु। सर एकपल्ट आन्सर पढिदिनु न सर। ल हेर, द यङ वुमन कुड नट च्यालेन्ज द ट्रेडिसनल outdated culture of East because she was scared of the negative consequences that might happen in her life when she would beget the child. Unlike the Eastern woman, she did not get support from the family members. She was handling her pregnancy alone. Though she was a graduate, she feared the superstitious belief as she was alone. For example, she was scared and worried about the clothes for her baby. Right?
एउटा प्रुफ पनि दिदिने हेर तिमी थियोरेटिकल आन्सर लेख्छौ त्यसको डाटा दिन्छौ अनि त्यसको प्रुफ दिन्छौ भने तिम्रो आन्सर पर्फेक्ट भयो के मैले भने त्यो डराएको थियो किन डराएको थियो किनभने त्यो एक्लै थियो सपोर्ट पाएको थिएन त कस्तो डर थियो जस्तै उसले आफ्नो बच्चाको बारेमा कुरा गरेको छ नि त्यो बच्चाको कपडा हेर्नु भनेको नराम्रो हो अब उसको माइन्डमा आउँछ कि मैले हेरिनँ भने फेरि त्यो जन्मेपछि मेरो बच्चा कसरी त्यो यस्तो बिना कपडाकै रहन्छ कि के हुन्छ कि यस्तो डर पनि थियो अनि त्यही भएर त्यो चिन्तित पनि थियो कि मेरो बच्चाले के लाउँछ होला जन्मिने बित्तिकै अर्को डर पनि थियो कि मैले हेर्नु हुँदैन हेरे भने केही नराम्रो हुन्छ त्यही भएर सी वाज स्केयर्ड डराएको पनि थियो कि मैले हेर्नु हुँदैन केही नराम्रो हुन्छ फेरि चिन्तित पनि थियो कि मेरो बच्चाले के लगाउने होला भनेर चिन्तित पनि थियो यो दुवै कुरा ठिक छ यति त हो नि आन्सर यो पर्फेक्ट आन्सर हो बिगेट भने के हो सर के भन्नुभयो स्क्रिनशट Biget. सर एकपल्ट बिगेट लेख्नु भएको त्यहाँ बिगेट बिगेट भन्नु भनेको गिभ बर्थ के बिगेट माने बच्चा जन्माउनु गिभ बर्थलाई सर्टमा बिगेट भन्छ के बिगेट भनेको गिभ बर्थ बुझ्यौ बुझेँ सर है त अरु के छ सर एउटा क्वेश्चन लेख्नु न म पनि थाकी राजु घाँटी अब 2 क्लास के कौन ना राइट 2 क्लास में हमरे आते करेंगे एक्जिमा ले लेंगे आर्यन अंसारी गफ गइरहेछ तिरो है मैले ल्यापटप अलिकति हाइट भन्दा कम छ म जहिले पनि ल्यापटपमा हेर्छु क्यामेरा चाहिँ माथि छ के सर अँ, त्यो ट्रेडिसनल पछि के छ ट्रेडिसनल आउटडेटेड भनेको मतलब बुझ्दैनौ जुन मतलब त्यो जुन कल्चरल छ जुन सुपरस्टिशियस बिलिफहरु छ नि त्यो अब पुरानो भइसक्यो मान्छेले त्यसलाई मान्दैन है त्यही भएर Old त्यसलाई fashion. आउटडेटेड कल्चर भनेको छ कि पुरानो कल्चर जसलाई तर त्यो अहिले पनि डराइरहेछ भन्न सोच पर्यो के आउटडेटेड भन्ने हो सर एउटा क्वेश्चन लेख्नु न भन भयो यो मेट्दा हुन्छ यस सर ल भन त सर एन्सरहरू के भन्छ वाट्सएपमा सेन्ड गरिदिँदा हुँदैन सर अहिले टपिक अगाडि पठाउँदा हुन्थ्यो कि अलिकति मेहनत तिमीले पनि गर्नुपर्छ के त्यही त सर अब भन के क्वेशन कसले सोध्दै थियो मलाई सर मैले लेख्नु न अभिषेकले? अ चाइल्ड यस सर नाम कुन पढ्दैछ नि पेन्सिल ओके कुन क्वेशन पाऊ भन्नु अभिषेक The essay "A Child is Born" is often found controversial and one-sided. Do you agree? Give reasons for your agreement or disagreement. मैले केही बुझिन फेरि एकचोटी भन सर बिस्तारै लेख्नु न बोल्नु म भन्छु भन The essay "A Child is Born" ए द एसे A child is born is often found इज तिम्रो लेख म सर्टले मेटाइदिइहाल्छु फेरि हाम्रो sir background रूपा sound साउन्ड यो अफन फाउन्ड controversial and one-sided. यो मैले हिजो पढाउने बेलामा पनि भनेको छु कन्ट्रोभर्सियल And इन and one-sided and अ yes sir त्यही भने One do you sided. agree अ do you agree के भनेको question sir do you agree ए do you ए हो क्वेशन give yes sir and this was just give reasons for your agreement or disagreement this for your agreement or disagreement for your agreement or disagreement हेर यो हिजो मैले पढाउने बेलामा भनेको छु क्वेशन यो लङ क्वेशन हैन yes sir 10 marks 10 मार्क्स पनि हैन हो त्यही त भनेको अब हेर यहाँ के भन्यो द एसे अ चाइल्ड इज बर्न इज अफन फाउन्ड कन्ट्रोभर्सियल एन्ड वन साइडेड है त तिमीलाई यो एसेमा गर्नु के छ यो एसे कन्ट्रोभर्सियल र वन साइडेड हो कि होइन डु यु एग्री अर नट
त यसको आन्सर जहिले पनि तिमीले यो गर्नु पर्यो कि यस दिस इज कन्ट्रोभर्सियल एन्ड वन साइड यो तिमीले अग्री दिनुपर्छ यु मस्ट अग्री विथ दिस त पहिला तिमी के फाइन्ड आउट गर्ने कि यस आन्सर यसरी गर्ने है यसमा तिमीले जुन ठ्याक्कै मलाई याद आयो हिजो तिमीले क्वेशन जुन गर्दै थियो नि कुरा गर्दै थियो कि हामीले आन्सर लेख्ने बेलामा राइटरको बारेमा लेख्नु पर्छ कि पर्दैन है राइटरको डिस्क्रिप्सन त्यो राइटर कहाँको थियो कहाँ जन्मेको थियो कहिले जन्मेको थियो त्यसले के लेख्नु त्यो सब लेख्नै पर्दैन के एक्ज्याक्ट आन्सर लेख्नुपर्छ हो राइटरको बारेमा तिमीलाई लेख्नु छ भने राइटरको नाम मात्रै फर इक्जाम्पल यहाँकै लेख्ने जस्ट है यस आई अग्री that the essay अनि यहाँ लेख किस essay को नाम child born कसको बनाउँछ यार अहिले यसमा देखिरहेछ तिमीहरूलाई सर ए ओके आज डिस्टर्बेन्स छ के मलाई ल यस्तो गर्ने यस आई एग्री दैट द एसे अ चाइल्ड इज बर्न यस्तो गर्ने कमा दिने अनि यहाँ लेख बाई अनि यसको राइटरको नाम के छ एलेन क्यान्ट्रोप हैन यही हो यस्तो लेख अनि फेरि कमा अब तिमीले यो राइटर नलेख्ने भनेको हैन मैले बताइरहेको छु नि त मैले बताइरहेको छु राइटरको बारेमा डिटेल लेख्नु पर्दैन तिमीलाई राइटरको नाम थाहा छ भने त मेन्सन गर्न सक्छौ तर तिमीले यो लेख्नु पर्दैन दिस एसे हैज बीन रिटन बाइ एलेन क्यान्ट्रोप सी इज फ्रम देयर यो सब यसरी लेख्नु पर्दैन के यो टेक्निक हो जस्तै मैले दुईटा कमा दिए अनि दुईटा कमाको बीचमा मैले लेख्दिए बाइ एलेन क्यान्ट्रोप भयो सक्यो यसको बारेमा मैले मतलब सेन्टेन्स मैले वेस्ट गर्नु परेन कि एउटा सेन्टेन्स कि दिस एसे हैज बीन रिटन बाइ दिस राइटर भनेर त्यो वेस्ट सेन्टेन्स मैले लेख्नु परेन मैले जुन आन्सर पहिला एकछिन मेरो सक्नु हजुर अनि फेरि हाम्रो म्याम त के भन्नुहुन्छ यो राइटरको नाम लेख्यो भने चाहिँ 0.5 भए पनि नम्बर दिन्छ यसमा यस्तो उस रहेछ भनेर भन्नुहुन्थ्यो फेरि म्यामहरुले राइटरको नाम लेख्यो भने त्यो म्यामहरुलाई सोध्नु कि तपाईले पढाएको स्टुडेन्ट कतिको ए प्लस आएको छ सिम्पली जेनरल माइन्ड त्यो अलिकति तिमी आफै सोच मान तिमीलाई तिम्रो नाम सोध्छु कि तिम्रो नाम के हो तिमी के आन्सर दिन्छौ के आन्सर दिन्छौ सोना हो माइ नेम इज सोना अब मान तिमी भन्छौ तिमीलाई मैले सोधे तिम्रो नाम के हो अनि तिमी आन्सर दिन्छौ सर मेरो नाम चाहिँ सोना हो मेरो बुवाको नाम चाहिँ यो हो मेरो बुवा चाहिँ काठमाडौँमा बस्नुहुन्थ्यो पहिला अनि यस्तो माने आन्सर दिन्छु भने त तिम्रो आन्सर त डिटेल छ तर मैले त्यो आन्सरलाई के लिन्छु यो पागल चाहिँ क्या हो मैले नाम सोधेको यसले बाउको नाम सबको नाम बताइरहेछ त्यो के आन्सर यहाँ जुन आन्सर छ त्यो आन्सर दिनु छ कि त्यो डिटेल दिने नै हैन त्यो दिने नै हैन त्यो लेख्ने तरिका नै हैन त्यो तर अब छ त्यसले त्यस्तै बताउँछ तर त्यो लेख्ने तरिका हैन के आन्सर तिमीले एक्युरेट लेख्नु पर्यो तिमीलाई प्रुभ गर्नु छ हाउ दिस एसे इज कन्ट्रोभर्सियल एन्ड वन साइडेड बस यो प्रुफ तिम्रो भयो भने त्यो राइटरको डिटेल लेख्न के जरुरी छ हैन माना कसैले तिमीलाई भन्छ श्याम सर कस्तो पढाउनुहुन्छ मान सपोज तिमीलाई क्वेशन आयो राइट एन एसे or write a paragraph how श्याम सर टिचेस यु हैन श्याम सर कस्तो पढाउनुहुन्छ भनेर लेख्नु छ त तिमी पहिला अब लेख्छौ श्याम सर भनेको फलानो मान्छे हो फलानो ठाउँको हो यति फिट हाइट छ कपाल यस्तो छ नाक यस्तो छ आँखा यस्तो छ त्यो डिटेल दिएर अनि तिमी अलिकति लास्टमा लेख्दै सरले यस्तो यस्तो पढाउनुहुन्छ अनि मार्क्स आउँछ त्यो सबै त्यो त्यसलाई भेग आन्सर भन्छ कि त्यो ट्रेडिसनल वेमा हाम्रोतिर यस्तै सिकाइन्छ हामीले पनि हाम्रो टिचरले यही सिकाएको थियो तर त्यही भएर मार्क्स आउँदैन के मार्क्स नआउनु कारणै त्यही हामीले एक्युरेट कुरामा अट्र्याक्ट गर्नुपर्छ के म अझै आन्सर क्वेशनको क्लासेस चलाउँछु नि तिमीहरूलाई लास्टतिर अलिकति एक्जाम भन्दा अगाडि तिमीहरूलाई त्यो चलाउँछु के अब हेर मैले यस्तो लेखेँ यस आई एग्री दैट द एसे अ चाइल्ड इज बर्न अनि यसमा कमा दिने अनि अर्को यता कमा दिने त्यो बीचमा लेख्ने बाइ एलेन कन्ट्रोल भयो त यो राइटरको नाम पनि मेन्सन गर्दिए मैले सेन्टेन्स वेस्ट पनि गर्नु परेन के अनि अब लेख यस आई एग्री दैट एसे अ चाइल्ड इज बर्न बाइ एलेन कन्ट्रोल इज यो राइटर त हैन होला नि हैन
राइटर यही हो कि कुन हो म बिर्सिरहेछु क्या राइटर त होइन सर यही होला का राइटरको हुनु यो त उसको होइन र वुमन्स ए बिजनेसको सरी गर्मेन्ट ग्रेयर हो यो वुमेन्स बिजनेस भयो कन्फ्युज भयो ल जो राइटर छ हैन गर्मेन्ट ग्रेयर ल ओके सो हमारा राइटर लेख दिए अब तिमी यो लेख एज इज often found controversial and one-sided अब यहाँ सेन्टेन्स एन्ड भएको छैन है यो सेन्टेन्स एन्ड भएको होइन म तिमीले सिकाइरहेको छु है 10 मार्क्सको क्वेसन हो त पहिला तिमीले यहाँ जुन भनेछ नि डु यु एग्री त तिमीले आन्सर दियौ यस आई एग्री त त्यो जसले तिम्रो कपी चेक गर्छ त्यो चेक गर्ने मान्छेले फर्स्टैमा पहिला यो फर्स्ट लाइन तिम्रो पढ्यो यस आई एग्री त अब उसले बुझिहाल्यो कि तिमीले आन्सरमा के लेखेको होला तिमीले आन्सरमा यो लेखेको छौ कि हाउ दिस इज कन्ट्रोभर्सियल एन्ड वन साइडेड त्यो प्रुफ गरेको छौ माना तिमीले लेख्छौ यस आई डोन्ट एग्री I or yes I disagree no I disagree yes no I don't agree लेखेको छौ त उले यो बुझ्छ कि तिमीले यो प्रुफ गरेको छ यो कन्ट्रोभर्सियल र वन साइडेड होइन तिमीले yes I agree लेखेको छ भने त्यो मान्छेले यो बुझ्छ टिचरले कि तिमीले कन्ट्रोभर्सियल र वन साइडेड हो भनेर प्रुफ गरेको छौ त अब त्यसले बाँकी पढ्ने बेलामा के गर्छ उसको आँखा त्यो वर्डमा मात्रै जान्छ जुन वर्डले यो प्रुफ गर्छ यस दिस इज कन्ट्रोभर्सियल एन्ड वन साइडेड त्यो कसरी प्रुफ भएको छ त्यो वर्डहरु मात्रै उले खोज्छ के आ तिमी डिसएग्री लेख्दियो भने उले त्यस्तो पोइन्ट मात्रै खोज्छ जसले यो प्रुफ गर्छ यो कन्ट्रोभर्सियल होइन भनेर ठीक छ त तिमीले त्यही भएर फर्स्टमा यो गर्नु यस आई एग्री तिम्रो आन्सर पर्फेक्ट हुनु पर्ने त्यसपछि अब लेख्यो कि हो मैले अग्री गर्छु कि यो एसे कन्ट्रोभर्सियल र वन साइडेड हो लाइक कन्ट्रोभर्सियल मानिन्छ अब तिमीले भन्ने बित्तिकै त भएन किन त्यसको मेन रिजन के हो किन यस्तो वन साइडेड र कन्ट्रोभर्सियल छ त पहिला यो आन्सर को माना यो आन्सर लङ मा दिएको छ 10 मार्क्स को त तिमीलाई 2 पेज लेख्नु छ माइन्डमा सोचौ कि 2 पेज लेखौ तर त्यो माना तिमीलाई भन्दियो कि वन सेन्टेन्स मा यसको पर्फेक्ट आन्सर देऊ तिमी ध्यान देऊ है 10 नम्बर क्वेशनको आन्सर लेख्दा जहिले पनि माइन्डमा के सेट गर्नु कि तिमीलाई यदि यो क्वेशन यदि यो भन्छ कि म वन सेन्टेन्स मा यसको आन्सर कसरी लेख्ने त तिमी के लेख्छौ होला जे तिम्रो माइन्डमा आउँछ नि कि हो यसको वन लाइन आन्सर यही पर्फेक्ट हुन्छ जसमा सारा कुरा आइहाल्छ त्यो तिम्रो पुरा आन्सरको थेसिस स्टेटमेन्ट बन्छ के त पहिला खोज त यो एसे कन्ट्रोभर्सियल र वन साइडेड किन छ त्यो जिन किन छ त्यो भने लेख्छ नि वन साइडेड आन्सरमा त बाकी अब कुरामा हामी त्यही प्रुफ गर्छौं जस्तै म लेख्छु फाउन्ड कन्ट्रोभर्सियल एन्ड वन साइडेड because the essayist essay लेख्नलाई essayist भन्छ स्टोरी लेख्नलाई राइटर लेख्ने पोएम लेख्नलाई पोएट लेख्ने because the essayist only talks about and praises the Eastern culture in detail in nurturing the child nurturing the child लेख्न चाहिँ सिधै यो नलेख्दा पनि भयो है in detail but does not give much explanations about the Western culture except marking it as negative. यस्तो मानसले लेखे नो वन लाइन आन्सरमा पर्फेक्ट हुन्छ अब यसमा सारा कुरा आउँछ कसरी मैले के भने मैले
किन यो वान साइडेड र कन्ट्रोभर्सियल छ किनभने एसेइस्टले मात्र इस्टर्न कल्चरको बारेमा डिटेलमा कुरा गर्छ र प्रशंसा गर्छ हेर कुरा मात्रै गर्दैन इस्टर्न कल्चरको बारेमा डिटेलमा कुरा गर्छ र प्रशंसा गर्छ साच्चै त पुरै यसैमा के छ इस्टर्न कल्चरको बारेमा डिटेल कुरा गरेको छ राजपूत फ्यामिलीको बारेमा सिनेटी कल्चरको बारेमा बंगलादेशको कल्चरको बारेमा पुरा डिटेलमा कुरा गरेको छ विथ एक्जाम्पल्स कुरा गरेको छ मुस्लिम कम्युनिटीको कुरा गरेको छ सुडानको कुरा गरेको छ साउथ अफ्रिकाको कुरा गरेको छ सो के गरेको छ इस्टर्न कम्युनिटीको डिटेलमा त्यसको कुरा गरेको छ र कुरा मात्रै गरेको छैन प्रशंसा गरेको छ कि त्यो राम्रो हो भनेर त उले के गर्यो एसेइस्टले द एसेइस्ट only talks about and praises the Eastern culture in detail, but does not give much explanations about the Western culture. तर Western culture को बारेमा धेरै explanation गरेको छैन, except marking it as negative. खाली Western culture ले के गरेको छ negative भनेर मार्क गरेको छ भनेको छ त भनेपछि यहाँ के भयो Western को बारेमा थोरै लेखेको छ र मात्र नेगेटिभ भनेको छ र इस्टर्न को बारेमा डिटेलमा धेरै लेखेको छ भनेपछि यो वान साइडेड भयो कि भएन भयो अनि जब यो वान साइडेड भयो भने यो के हुन्छ कन्ट्रोभर्सियल हुन्छ किनभने वेस्टर्न को नेगेटिभ कुरा गर्छ भने वेस्टर्नले त यसलाई यसको बारेमा विवाद त गर्छ सो यो कन्ट्रोभर्सियल र वान साइडेड भयो त यो तिम्रो भयो मेन आन्सर अब यति लेखिसकेपछि यो प्याराग्राफमा अरु तिमीहरुले केही लेख्नु पर्दैन अब यहाँदेखि प्याराग्राफ चेन्ज गर्ने अब प्याराग्राफ चेन्ज गर्ने गरेपछि अब तिमीलाई खास के लेख्नु छ सिम्पली जुन कुरा मैले यहाँ वन सेन्टेन्समा लेखेको छु त्यही कुराले लेख्नु छ अब के गर्ने इस्टर्न कल्चरको बारेमा डिटेलमा राइटरले के कुरा गरेको छ कसरी कसरी प्रशंसा गरेको छ त्यो सारा कुरा एक्सप्लेन गर त्यसपछि वेस्टर्न कल्चरको बारेमा के त्यसले थोरै कुरा गरेको छ मस्ट एक्सप्लेनेसन गरेको छैन त थोरै कुरा के गरेको छ र कसरी त्यसलाई नेगेटिभ भनेको छ त्यो कुरा लेख अनि त्यसपछि लास्टमा कन्सिक्वेन्सेसमा लेख कि thus the essayist has talked less about है के लेख्ने thus the essayist has talked less about the western culture and talks more about the eastern culture and the essayist talks in favor of eastern culture that's why this essay is controversial and one sided बुझ्यौ के लेख्नु छ यसमा अब इसको स्क्रीनशॉट कसरी ल्याउ है अभिषेक दिनु न सर के भन्नु बाबु हजुर सर हाल्दिनुस् न मैले बुझिन कुरा एकछिन हात दिनु न सर भनेको ए हट दिउ म है सर भयो त म छदिस अलग छु त त्यस्तो हैन सर भयो सर थ्यांक यू सर ल ल आज यतिकै राख है 9:15 मा भेट्छु है म रेकर्ड सर अनि हामीलाई के एसएस को नाम अलिक